हेर्नुहोस् म प्रभुकी दासी हुँ तपाईँकै वचन अनुसार मलाई होस् लुका अध्याय 1:38 खरसाङ अर्थात कुर्सुङ सुनखरीको भूमि मनोरम पहाडी स्टेशन भारतको पश्चिम बंगाल राज्यमा दार्जिलिङ जिल्ला अन्तर्गत अवस्थित छ। प्राकृतिक सुन्दरताको कारण मात्र होइन तर यो ठाउँ ऐतिहासिक अनि सांस्कृतिक मूल्यहरूमा उनेर बनिएको अद्वितीय पुष्पहार पनि हो। इतिहास र संस्कृतिका धनी भण्डार हुन् 4,864 फिट उचाइमा अवस्थित खरसाङ प्रसिद्ध चिया खेतीका बगानहरू आँखाका रानीमा अल्झी रहने दृश्य हुन्। शुद्ध वातावरण पुनः सजीव पार्ने मौसमसित लुकामारी खेलेका वरिपरिका पहाडी भेक डाँडा काँडा पहाड कन्दरा पहाडी नदनदी र झरनाले भरिएका मनोरम दृश्यहरूका काखमा अवस्थित खरसाङ साँच्चै स्वर्गीय छ। खरसाङ सहरदेखि 4 किलोमिटर टाढा पहाडमा सन्त मेरिज गाउँ छ जहाँ विश्वासको जिउँदो आस्था स्थल हरियाली पहाडका चट्टानका कोखमा माता मरियाको ग्रोटो 1 शताब्दीदेखि स्थित छन्। यो स्थान कैयौं मानिसहरूको निम्ति विश्वासको शताब्दी बोक्ने अनि पवित्र स्थान भएका छन्। 1900 शताब्दी पूर्वदेखि अन्तर आत्मामा उब्जेका विश्वासको आश्चर्यमय अनुभवहरूको वक्षस्थल यो ग्रोटो अलौकिक चमत्कारको अभिव्यक्ति भएको सर्वविदितै छ। प्रकृतिको हरियाली काखमा अवस्थित यो आध्यात्मिक ऊर्जाको स्रोत माता मरियाको ग्रोटो युरोपको फ्रान्स देशमा भएको लुर्ड्सकी माता मरियाको ग्रोटोको हुबहु स्थापित छ। प्राकृतिक हरियालीका ताजापन र स्वादन गरे झै विश्वासको ठोस प्रमाण यो ग्रोटो भएको छ। आउनुहोस् लुर्ड्सको ग्रोटो सुमधुर ध्वनि स्वरूप सन्त मेरिजमा लुर्ड्सकी माता मरियाकी ग्रोटोको ऐतिहासिक यात्रामा भाग लियौं। यात्रा गर्न अघि ग्रोटो के हो, यसको अर्थ के हो अनि क्याथोलिक ख्रिस्ट भक्तहरूको निम्ति ग्रोटोको के गुरुत्व छ बुझ्ने चेष्टा गर्नेछौ। ग्रोटो भन्नाले कुनै गुफाभित्र सन्तहरूको प्रतिमा या चित्र या प्रतीक राखेका हुन्छन् जहाँ आफ्ना भक्ति प्रकट गर्न प्रार्थनामा लीन हुन जान्छन्। माता मरियाप्रति आदर गर्ने परम्परासित सम्बन्धित चलनलाई निरन्तरता दिन क्याथोलिकहरूको निम्ति ग्रोटोले ठूलो भूमिका खेलेको छ। ग्रोटो दृश्य भक्तिको प्रमाण गर्ने अभिव्यक्ति हो, साथै तीर्थस्थान र ध्यान मनन गरी प्रार्थना गर्ने पवित्र स्थल हो। विश्वको विभिन्न ठाउँहरूमा माता मरिया देखा परेकी स्मरण आलो राख्दै क्याथोलिक भक्ति परम्पराको एउटा प्रतीक हो ग्रोटो। सन्त जोन बर्गमन पल्ली कर्साङले यस वर्ष त्यहाँको खुबै प्रचलित सन्त मेरिज ग्रोटोको शतवार्षिकी अथवा 100 इयर्स पुगेको विषयलाई मनाउने निर्णय लियो। यो साँच्ची नै सराहनीय छ। आज यदि हाम्रो दार्जिलिङ सिक्किम धर्म प्रदेशमा विश्वासीहरू माता मरियाको प्रति आदर र भक्ति छ भने यो यही सन्त मेरिज ग्रोटो अनि त्यहाँका विश्वासीहरूले फिजाउँदै गएको कुरा हो भन्नमा त्रुटि नहोला। यो ग्रोटोको यात्रा सुरु हुन्छ 1887 सालको अप्रेल महिनादेखि जब बेल्जियम देशबाट आएका यीशु समाजी फादरहरूले वर्धवान महाराजबाट ₹36,000 117 एकर जमिन किने। फादर ग्रोसजिनको देखरेखमा फादर इग्नासियोस कोच अनि ब्रदर रोलसार्टले सन्त मेरिज कलेज भवन निर्माण गर्न थाले। त्यस्ताक जानिने ख्रिस्टान बस्तीमा आर्च बिसप पावल गोथल्सले सन्त जोहन वर्कमन्स गिर्जा भवनको शिलान्यास गरे। आज कलेज भवनमा सेन्ट्रल एकाडेमी अफ फरेस्ट एडुकेसन सञ्चालन भइरहेछ। विश्वास आस्था
शिक्षा सामुदायिक विकासको नमुना स्वरूप शताब्दीदेखि ईश्वरीय कृपाका फोहराहरू यस क्षेत्रमा भइरहेका साक्षी छन्। सेन्ट मेरिज पल्लीवासीहरूलाई उनीहरूको माता मरियाप्रतिको भक्ति चाहिँ मैले देखेको छु। बिहानै उठेर त्यहाँ ग्रोटोमा पुगेको हुन्थ्यो, कतिजना बुढापाकाहरू पनि माता मरियाको दर्शन गर्न, रोजरी माला बिन्ती गर्न, म पनि त्यहाँ बसुन्जेल दिनमा एकचोटि चाहिँ त्यहाँ पुग्ने गर्थेँ ग्रोटोमा। अनि त्यो ग्रोटोमा जाँदा मैले त्यहाँ एउटा कमी देखेँ, त्यहाँ बर्नाडेटको मूर्ति थिएन। अन्त मैले एउटा बर्नाडेटको मूर्ति मगाएर त्यहाँ राख्न लगाएको थिएँ। 7 जनवरी 1844 सालमा फ्रान्स देशको अति शान्त ठाउँ लुर्ड्समा इतिहासको अलौकिक घटना सुरुवात भयो। एउटी 14 वर्षकी कलिलो युवती सन्त बर्नाडेट सुवेरी मरिया माताकी असाधारण दर्शन पाउने माध्यम बन्न पुगी, जुन घटनाद्वारा उसको जीवन साथै अनेकौं मानिसहरूको जीवन परिवर्तन भए। 1858 सालमा शान्त गुफामा एकजना नारी देखा परेर आफूलाई निष्कलङ्क गर्भधारिणी भन्दै बर्नाडेटलाई परिचय दिए। आज माता मरिया अनि सन्त बर्नाडेटको प्रतिमा क्याथोलिक विश्वासको परम्परा अनि आत्मिक भक्तिको नमुनालाई सजीव राखेका छन्। लुर्दको त्यो घटना, त्यो जुन चाहिँ बर्नाडेटलाई दिएको घटना, आज हाम्रो मण्डलीमा द्वारा हामी सबैलाई विदित हुन्छ कि त्यहाँनिर धेरै सन्देशहरू पाएका छन्, विशेष गरी चङ्गाईको सन्देशहरू पाएका छन्। ईश्वरीय जननी एवं लुर्ड्सकी माताको प्रेरणाले प्रेरित भई बेल्जियम इसो समाजी फादरहरूले 1897 सुरुमा मरियाको ग्रोटोको सपना साकार बनाएर सन्त मेरिज ग्रोटोको जीवन यात्रा सुरु भए। यद्यपि प्राकृतिक प्रकोप विशेष गरी पहिरोको कारणले 3-4 ठाउँबाट स्थानान्तरण गर्दै मरियाको ग्रोटो स्थायी रूपमा वर्तमान स्थानमा स्थापित गर्न सफल भए। विघ्न बाधा आइपर्दा पनि ती फादरहरूले हताश नभई मरियाको ग्रोटो स्थापित गराइछाडे। यहाँ खरसाङमा अवस्थित यो ग्रोटो पनि 1 शताब्दीदेखि धेरै मानिसहरूको निम्ति आस्था, विश्वास र मरियाप्रतिको भक्तिको प्रतीक भएको छ। हामी सानो हुँदाखेरि अब खेल्ने जग्गा त त्यही गोरोटोमा गयो, सन्चबार गयो, हामीले बडाल कुडाल सबै पात पत्करहरू टिप्यो, घाँसहरू उखाल्यो, त्यो थोत्रे फुलहरू भए पनि यसो ल्याएर रोप्थ्यौँ, हो त्यस्तो गर्थ्यौँ हामी। तर बदमास चाहिँ हामी कहिले गरेन, गोरोटोमा गएर बदमास गर्नेहरूलाई पनि हामीले खेदिदिन्थ्यौँ। अहिलेसम्म पनि म यति विश्वास गर्छु माता मरियाले जे पनि मैले चिताएको उहाँले पुऱ्याइदिनुहुन्छ, हामी म त्यो पुरा विश्वास। अहिले म अब 94 वर्षमा लाग्नु आँटेको छु र पनि मेरो विश्वास त्यही विश्वासमा म निर्भर छु। अनि म एउटा कुरा भन्छु, जति बेला म रोजेली पढ्छु गोरोटोको अगाडि पुगेर म पुग्नु सक्दिनँ, हिँड्नु सक्दिनँ, तर गोरोटोको अगाडि बसेर म रोजेली पढ्छु, मेरो मनमा गोरोटोको नक्सा आउँछ, म त्यति बेला रोजेली पढ्छु। मेरो विश्वास चाहिँ माता मरियाप्रति पुरा विश्वास छ, किनभने मलाई दुःखमा पनि मलाई साथ दिनुहुन्थ्यो, अशान्ति हुँदा पनि मलाई शान्ति दिनुहुन्थ्यो। माता मरिया मेरो लागि महान माता हुनुहुन्छ। म चाहिँ माता मरियासँग यति सम्बन्ध राखेको छु कि पहिलाबाट नै प्रभु यीशु ख्रीष्टले दिनुभएको आमा हो। माता मरियाले मलाई यति साह्रो माया र प्रेम गर्नुभएको छ कि यो 84 वर्षसम्म मैले केही दुःख कष्ट नै पाएको छुइनँ। माता मरियाले कहिले पनि यो भनेकी छैनन्, म भगवान् हुँ, मलाई पूजा, कहिले पनि भन्नुभएको बाइबलमा प्रमाणै छैन। तर उहाँ त एउटा ख्रिस्टीय नारी जसले प्रभुको वचनमा विश्वास गरिन्, कुनै कुरो परमेश्वरको निम्ति असम्भव छैन भन्ने कुरोमा विश्वास गरिन् र उनले
यो दिन दुखी हामी सबै मानिसहरूको खाँचोहरू उहाँलाई थाहा छ र उहाँले हाम्रो लागि मध्यस्थ गरिदिनुहुन्छ, जुन कुरो सञ्जनको दुई अध्यायमा प्रमाण सहित हामी पाउँछौँ। एक पुस्ताले अर्को पुस्तालाई इतिहास हस्तान्तरण गर्नु एक मुख्य दायित्व हो। सन्त मेरेछेलको ग्रोटोको मौलिक ढाँचालाई यथावत राखी यसको संरक्षण र सुरक्षा गर्नु प्रत्येक पुस्ताको कर्तव्य हो। सन् 1946 सालमा सन्त मदर टेरिजा दार्जिलिङको रेलमा चढेर लरेटो कलेज जाँदै गर्दा खरसाङको होसेल खोला पाखा आइपुग्दा गरिबभन्दा गरिबलाई सेवा गर्ने बलावट भएको तथ्य उनले आफ्नो जीवन कहानी बायोग्राफीमा उल्लेख गरेकी छिन्। नभन्दै सन् 1950 सालमा उनले गरिबहरूको सेवा हेतु मिसनरी अफ च्यारिटी संस्था स्थापना गरे। यो बोलावटको प्रतिउत्तरमा उनले स्थापना गरेकी मिसनरी अफ च्यारिटी संस्थाले प्रमाण दीन दुखी दरिद्रहरूको सेवा भएको विश्वले प्रमाण दिएको हामी पाउँछौँ। प्रकृतिको काखमा अवस्थित यो ग्रोटोको कारिगरिताको सुन्दरता मात्र होइन, विश्वासको यात्राको एउटा साक्षी बनेर यो ग्रोटो विद्यमान छ। म मेरो जीवनमा एउटा घटना घटेको कि म लङसियोल भन्ने एकदम टाढो ठाउँमा म जानुपर्ने अनि त्यो लङसियोलको बिचमा एउटा खोला छ गीत खोला भन्ने, अनि त्यो गीत खोलामा पानी तर्दाखेरि त्यो गीत खोला तरेर जाँदाखेरि म डुबेको, मलाई परिखेप्न आउँदैन। त्यो पोखरीमा म डुब्दाखेरि मैले माता मर्यालाई पुकारेँ, हे माता मर्या, तपाईँ मेरो शरण हुनुहुन्छ, म डुब्न लागेको छु, मलाई बचाउनुहोस्, म त प्रभुको काममा हिँडेको, मलाई बचाउनुहोस् भन्दाखेरि त्यो ठुलो पोखरीको छेउबाट मलाई माता मर्याले यसरी ढाडमा हात क्या यसरी ले थिचेर ओरिकन मलाई पहिलो किनारमा पल्लो किनारमा पुर्याउनु भयो र माता मर्याले यसरी मेरो जीवनमा ठुलो एउटा क्या माताको एउटा जो भूमिका छ मेरो जीवनमा मैले अनुभव गरेको छु माता मर्याप्रति। त्यस प्रकार पछि चाहिँ मेरो भक्ति विश्वास अझ बढेर गएको छ। जब म पल्लेपिता भएर 2018 सालमा आएँ अनि प्रत्येक दिन मिस बलिदान पछाडि बिहान यहाँकै ख्रिस्ट भक्तहरूसँग लगातार ग्रोटोमा गएर प्रार्थना उनीहरूसँग प्रार्थना गर्थेँ, उहाँले यो साक्षी दिँदाखेरि अवश्य नै मेरो पनि माता मर्याप्रति विश्वास भक्ति अनि आस्था अझ बढेर गएको छ। म पनि म यहाँको पल्लेपिता भएर यस्तो पवित्र स्थानमा मानिसहरूलाई आध्यात्मिक रूपमा अघि बढाउँदाखेरि म पनि धेरै रूपले आशिषित भएको, त्यो सुन्दर पवित्र स्थानबाट मैले पनि धेरै कृपा अनुग्रह माता मर्याको मदसम पाएको मैले पनि अनुभव गरिरहेको छु। सन् 1968 यीशु समाजी फादरहरूले दार्जिलिङ सिक्किम क्याथोलिक धर्म प्रान्तलाई हस्तान्तरण गरे अनि महामहिम बिशप एरिक बेन्जामिन यस नव धर्म प्रान्तका प्रथम धर्म अध्यक्ष नियुक्त हुनुभयो। नोभेम्बर 11 तारिक फ्रान्स देशको लुड्जमा माता मरियाले दर्शन दिएकी घटनाको 100 वर्ष मनाउँदा यीशु समाजी फादर फादर ब्रुनोले सेन्ट मेरिज ग्रोटोमा शताब्दी समारोहको स्मरण स्वरूप वरिपरि बार लाएर प्रणाम मरिया अङ्कित गरे। 100 सालसम्म सन्त मेरिज ग्रोटोले यहाँका मानिसहरूको सुख दुःखमा साक्षी बनेका छन्। वार्षिकी समारोह तीर्थयात्रा अनि अनगन्ती प्रार्थनाहरू यस ग्रोटोमा सम्पन्न भएका छन्। हामी भक्तजनले पाएका अनुभवहरू मीठा गाथाहरू सुन्नेछौँ। यस पवित्र ग्रोटोमा मैले धेरै कुराको अनुभव गरेको छु कि यहाँ आउँदाखेरि म आफैले आफूलाई एकदमै शान्ति भएको महसुस गर्छु, किनकि यो पवित्र जग्गा जहाँनिर हामी म आकृष्ट भए पनि म दिनरात यहाँ आउँछु किनकि मैले यस पवित्र मन्दिरमा सबै मन्दिरको अनुभव गरेको हुन्छु। तर त्यसै सन्दर्भमा भन्नु जाँदाखेरि एकजना वृद्ध जुन वृद्ध पर गेटबाट उसलाई यहाँ आउनुको निम्ति कमसेकम 45 मिनट लागेको थियो होला, तर उसलाई देखेर मैले पछाडिको चेयरबाट त्यहाँ पछाडि एउटा चेयर थियो त्यो चेयरबाट मैले मनमा नै माता मर्यासँग एउटा प्रार्थना गरेँ, हे आमा तपाईँले यी वृद्धलाई कि त लिएर जानुहोस् कि त उहाँलाई निको बनाइदिनुहोस् भन्ने मैले एउटा प्रार्थना गरेँ ती बसी बसी। अनि त्यो देख्दाखेरि मलाई भित्रबाट एक किसिमको भएर आयो अनि त्यो वृद्धलाई यहाँ 35 मिनटमा आएर प्रार्थना गर्दै गर्दाखेरि उसले सकी नसकी त्यो
लौरोलाई समातेर बस्यो अनि प्रार्थना गर्यो। प्रार्थना गरेर ऊ धेरै बेर उसको परिवारले पनि कसैले उसलाई सहायता गरेन, ऊ आफ्नो कोसिसमा बस्यो अनि प्रार्थना गरेर सकि नसकि उठ्यो। उठेर हामी त्यहाँ बसिरहेछौँ, हेरिरहेछौँ। मैले मनमा नै प्रार्थना गरेँ दुईवटामा एउटा हुन्छ कि उहाँलाई लिएर जानुहोस् कि जाती गर्नुहोस् भन्दा भन्दै उहाँहरू उठेर जानुभयो, प्रार्थना गर्नुभयो अनि निस्केर जानुभयो। तर हामीले हेरिरह्यौँ, हामीलाई पनि बस्दा बस्दा वाक्कै लाग्यो अनि हामी गएर चर्चको केही अगाडि यतापट्टि एउटा बेकारी डाँडा भन्छ त्यहाँ बसिरहेको थियौँ। हेर्दा हेर्दै माथिबाट गाडी आयो, छट्टै उत्रियो त्यो मान्छे। यस्तो कि लट्ठी पनि छैन हातमा, केही पनि छैन, चमत्कार भरिन्। म आफैलाई पनि त्यो अझसम्म बिर्सिन सक्दिनँ। त्यो म मात्रै होइन, देख्ने गाउँको मेरो साथीहरूले पनि देखो, मलाई पनि यति धन्यवाद दिएँ मैले यस्तो चमत्कारहरू देख्छु। एकजना बुद्धिस्ट साथी थियो मेरो, ऊ बुद्धिस्ट साथीले यो माता मरियालाई जहिले पनि आएर फुल चढाउने गर्थे। अन्त उहाँले अन्त तपाईँले यो बाट यहाँबाट के पाउनु भयो, माता मरियाले केही सन्देश दियो तपाईँलाई भन्दाखेरि उहाँले भन्नुभयो सायद हामीले त्यसलाई नेगेटिभ सोच्छौँ होला। यस्तो प्रकारले उहाँले सन्देश दिनुभयो कि म यो एकजना मेरो आफन्त भाइको नानीको लागि एकदम प्रार्थना गरिरहेको छु, धेरै वर्ष भयो तर खोइ जाति पनि भएको छैन, प्रभुले उठाइ पनि हालेको छैन भन्यो। अन्त त्यही दिन चाहिँ उसले एक दिन यस्तो दर्शन पायो अरे त्यो माता मरियालाई हेरेर प्रार्थना गर्दाखेरि, अब तिमीले यो नानीको लागि प्रार्थना नगर, अब प्रभुले नानीलाई उठाएर लानुहुन्छ, तिमी शान्तिसँग जाऊ भन्ने सन्देश पायो अरे। अन्त त्यो भनेकै भोलिपल्ट त्यो नानीको पनि प्राण गयो अरे। र यसरी उहाँले यस्तो प्रकारको अर्को सन्देश पनि पाउँदो रहेछन् भन्ने कुरो मैले अनुभव, त्यो व्यक्तिबाट मैले अनुभव पाएँ। र त्यति बेला मलाई चिसो पस्यो, मेरो मनमा चिसो पस्यो, भान्जी चाहिँ अब नहुने रहेछ भन्ने चाहिँ भयो। र मैले प्रार्थना पनि त्यही चढाएको थिएँ, उहाँलाई त्यही नै भन्दै थिएँ, ए तपाईँको इच्छा हो, तपाईँको इच्छाले जे गर्नुहुन्छ सही राम्रै गर्नुहुन्छ भनेर मैले प्रार्थना चढाइरहेको थिएँ। र यस्तो लाग्छ म अहिले पनि म फिलहाल ऊ गर्दाखेरि चाहिँ जस्तो जति बेला पनि टाइम पाउँछु, टाइम पाएको बेला चाहिँ म त्यहाँ जान्छु, त्यहाँ गएर बस्छु, प्रेहरू गर्छु, त्यति बेला मलाई अर्कै संसारमा छु जस्तो लाग्छ, त्यहाँ कोही पनि हुनुहुन्छ भनेर मलाई फिल हुन्छ। चमत्कारहरू सधैँ प्रत्यक्ष हुँदैनन्, तिनीहरूले अपेक्षित सकारात्मक परिणामहरू मात्र प्रदान गर्दैनन्, तिनीहरू ईश्वरीय इच्छाको जवाफको रूपमा पनि प्रकट हुन्छन्। परमेश्वरको योजनाद्वारा निर्देशित राम्रो भविष्यतर्फको मार्गलाई आकार दिन्छन्। मानिसहरूले पाएको अनुभवहरू अनि आश्चर्य कार्य उनीहरूको जीवनमा भएको घटनाले यस स्थानको पवित्रतालाई साक्षी प्रदान गर्दछन्। चमत्कार अवर्णनीय हुन्छ तर विश्वासको शक्तिले साक्षी दिदछ। मेरो चाहिँ भनौँ भने यो सेकेन्ड लाइफ हो, म त मेरो लिनुभएको है आजभन्दा सायद 10-11 वर्ष अगाडि 2013 कुरा हो यो। मेरो घरमा पुरा डिस्टर्बेन्स भइरहेको थियो, भइरहेको हुँदाखेरि म आधा रातमा उठेर त्यति बेला अर्को बिहान थियो। अन्त म के थियो भने मैले आफूलाई नै अब तुर्ने हिसाब थियो मेरो, मेरो मनमा त्यही मात्रै भइरहेको थियो, घरमा पस्नु मन लाग्दैन थियो। अब त्यो राति म झन्डै 12 लगभग थियो, त्यो 12 लगभग म गाडी लिएर निस्केर हिँडेको है। अन्त यहाँ तल विलियम्स स्कुलको पुग्ने अगाडि एउटा जङ्गल छ, अन्धेरो बाटो है, त्यहाँ चाहिँ म त मेरो स्वयं मेरो गाडी अगाडि मलाई गाडी रोकिदिनु भएको छ। त्यतिर म फर्केर आएको छु, त्यो दिनदेखि चाहिँ मैले आफूलाई सँगाल्ने त्यो सब सोचहरू हटाएँ। त्यसमा अलिक जीवन मेरो खुसी पनि छ, सुख शान्ति सबै म जो छु त्यो एकदम त्यसको त्यही लाइफमा म खुसी भइरहेको छु अहिले। एउटा कन्ट्र्याक्टर थियो कार्तिकामी भन्ने कन्ट्र्याक्टर, उसको नानी सानो थियो, हामी अब केटाकेटी हुँदा त्यहाँ कोरोटोमा खेल्दै थियौँ। अनि उसले एउटा छोरा रहेछ बिचरा, साह्रो भयो र उसले ल्याएर चौरमा राखिदियो। हामीले सम्झ्यौँ यो मान्छे कस्तो नानी मार्नु ल्याएको कि के गरेको भने, तर उसले कराई कराई हात फैलाएर प्रार्थना गर्यो, हे माता यो नानीलाई जाती पारिदिनुहोस् अनि हामी यो पछि यसलाई क्याथलिक बनाउँछौँ भनेर भन्यो। र बिचरा कराई कराई सायद रुयो पनि होला, त्यसरी प्रार्थना गरेर अन्त हामीले भन्यौँ ए होइन रहेछ,
यो नानीलाई जाति पार्नु पो ल्याएको रहेछ अब भन्यौँ अनि त्यो पछि तर उसले जाति भएछ जाति भएर क्याथलिक पनि भएछ। 24 वर्ष पहिले 2010 श्रीमती इजाबेल योन्जनकी नातिनीलाई हुँदैन भनी घोषणा गरिएको थियो अनि यदि उनी बाँचे पनि सम्भावित असामान्यता हुने कुराहरू डाक्टरले गरेका थिए। जुन समयमा त्यो नानी एकदमै साह्रो भएको थियो अनि डाक्टरले पनि आशा मार्नु भएको थियो हुँदैन भन्ने नै उहाँको विचार थियो। 72 घन्टाको अघि चाहिँ म केही पनि भन्नु सक्दिनँ भनेर भन्नुभएको थियो तर अर्को तुफान आउनै थिएछ अब हामीलाई थाहै थिएन। अन्त आउने बेलामा चाहिँ डाक्टरले मलाई बोलाएर भन्नुभयो यो नानीको जन्मको समयमा चाहिँ उसको ब्रेनमा अक्सिजनको एकदमै कमी भएकोले गर्दा म भनिदिँदैछु कि फ्युचरमा यो नानी सायद रिटार्डेड हुनसक्छ अबनर्मल हुनसक्छ भन्नु हुँदाखेरि अब हामी एकदमै के भन्नु यति साह्रो हामीलाई दुःख लाग्यो अब हुँदैन भन्ने उसको एकदमै कन्फर्म भनिदिनु भएको थियो। आज त्यही लाइनमा त्यही मेडिकल लाइनमा है यो नानीले आज पढेर पास गरेर पनि घर फर्केर आउँदैछ। सबै बाधाहरूको विरुद्ध आज उनी एक सफल डाक्टरको रूपमा उभिरहेकी छिन्। आफ्नो पेसामा उत्कृष्ट र जीवन बचाउन समर्पित छिन्। उनको उल्लेखनीय यात्रा प्राय सेन्ट मेरिजको ग्रोटोको माता मेरीकी चमत्कारलाई श्रेय दिइन्छ। पहिला एक फेर स्टोनको मैले अपरेसन गरेँ त्यति बेला पनि मेरो नानीहरू सानो थियो त्यति बेला पनि मैले मातामरियाबाट नै शक्ति मातामरियाले नै आठ मातामरियाले नै प्रार्थना गरेर म हिँडेँ दोहोरिएर फेरि म राम्रोसँगले मेरो परिवारलाई सम्हालेर मैले हिँड्न सकेको छु। चमत्कारको कार्यहरू सँगसँगै सन्त मेरिज ग्रोटोले एउटा छुट्टै चिन्हारी बोकेको छ। त्यो हो सत्य विश्वासको केन्द्रबिन्दु भएको छ यो ग्रोटो। विश्वासीहरूको साक्षीसँगै यहाँबाट अनुभव पाएका शान्ति लिएका व्यक्तिहरूको साक्षीले यो ग्रोटोद्वारा खरसाङको भूमिलाई आध्यात्मिकताको स्थल बनाएको छ। तल्लो गाउँमा हाम्रो क्याथोलिक परिवारहरूको माझमा एकजना एउटा परिवार पनि थियो हिन्दू परिवार। छोरोले बिहा गरेको रहेछ बिहा गरेको 2-3 साल भइसकेको रहेछ र पनि जन्म भएन अनि त्यो लोग्ने स्वास्नीमा झगडा भएर चाहिँ त्यो केटोले चाहिँ भनेछ अब म तँलाई डाइभोर्स दिन्छु र अर्को बिहा गर्छु। त्यो आमा बिचरा त्यो घरको आमा रुँदै म कहाँ आइन् अन्त मैले भने एकजनाले लगेर मोमबत्ती लिएर जाऊ अनि माता मरिया कहाँ तिमीले यो मोमबत्ती बालेर प्रार्थना गर्नु। एक वर्षपछि त्यो आमा यति खुसी भएर आइन् म कहाँ फादर मैले साँच्ची नै माता मरियासँग प्रार्थना गरेकी थिएँ अहिले मेरो सानो नानी भएको छ नाति अनि यो सबै चाहिँ माता मरियाको मध्यस्थताद्वारा भएको हो। 2017 मेरो आफ्नै पनि एउटा ठुलो एक्सिडेन्ट भएको थियो अनि त्यस एक्सिडेन्ट बादमा म डेली ग्रोटो आउँछु अनि आज आमाको करामतले गर्दा म एकदमै सफल पनि छु र आमालाई धन्यवाद पनि दिन चाहन्छु र मैले भनिहालेँ मेरो लागि सम्पूर्ण कुरो नै यहीँ छ। मन्दिर पनि यही छ मस्जिद पनि यही छ गुरुद्वार पनि छ। धेरै भक्तजनहरू आउँछ विभिन्न ठाउँबाट आउँछ धेरैले आस्था बोकेर आएको हुन्छ अनि पुगी पनि रहेको छ। 100 वर्षका भक्ति 100 वर्षको चमत्कार 100 वर्षको दृढ विश्वासले सन्त मेरिजलाई विश्वास गर्नेहरूको निम्ति शक्ति र प्रेरणाको साक्षी भएका छन्। हामी यस ग्रोटोको स्थापना भएको 2nd शताब्दीतिर लागिरहेका छौँ। अब आउने भविष्यमा यो ग्रोटो कस्तो होला हामी भविष्यको विश्वासको दिया बोकोहरू विषय सुन्नेछौँ। फादर एनुले जब मलाई भन्नुभयो यस्तो यस्तो चिज बनाउनु पर्छ यहाँ यस्तो यस्तो भनेर उहाँले भन्नु मात्रै भएको थियो अन्त अटोमेटिकली नै मेरो भिजनमा आइहाल्यो। अन्त मैले पहिला फादरलाई नक्सा बनाएर दिएँ अन्त पास भएपछि त्यो सबै जोडिँदै गयो है। अर्को कुरो फादर प्यारिस पिसे पनि सपोर्ट गर्नुहुन्छ मलाई मैले जे भन्छु उहाँले त्यही मानिदिनुहुन्छ र मेरो टिम पनि एकदम राम्रो छ इमान्दारीसँग काम गर्ने भइदिएको होला मलाई पनि शान्तिसँग काम गर्नु सकिरहेछु। तर फेरि उहाँ मलाई नै चुन्नु भएको थियो रहेछ म एकदम आजको दिनमा खुसी साथ यो जुन चाहिँ काम मैले गर्नु पाएकोमा यसको लागि म एकदमै आभारी छु मदर मेरीप्रति प्लस हाम्रो प्यारिस प्रिस फादर एन्ड्रुसित एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो 100 वर्षको शताब्दी वर्षको उपलक्ष्यमा हाम्रो यो सुन्दर माता मरियाको पवित्र स्थानलाई अझ सुन्दरीकरण बनाउनु पर्छ, अझ राम्रो बनाउनु पर्छ अनि अझ यसलाई आध्यात्मिक रूपमा अघि बढाउनु पर्छ भन्दाखेरि आज उहाँको सहयोगद्वारा अनि पल्लीवासीको विशेष त्याग तपस्याद्वारा चाहिँ आज हामीले यो शताब्दी इयरमा ग्रोटोमा यो रोजरी एउटा भेदको श्राइनहरू हामीले बनाउन सकेका छौँ। म पल्लीको पल्लीपिता अनि धर्मगुरुको नातामा उहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउँदछु। थ्याङ्क यू सो मच। प्रभु यीशु मुक्तिदाता अनि मुक्तिदाताले जन्माउने माता मरियालाई हामी क्याथोलिक विश्वासीहरूले कहिले भुल्नुहुन्न। जति पनि हामी उहाँको भक्ति गर्छौँ, माता मरियाको भक्ति, त्यो भक्ति उहाँको लागि मात्र होइन, त्यो भक्तिद्वारा प्रभु यीशुलाई अझ हामी सम्मान पुर्याउँछौँ। र मलाई लाग्छ यो जुन चाहिँ यो ग्रोटको 100 इयर्स मनाउँदाखेरि आयो गयो प्रार्थना गर्यो त्यति मात्रै होइन रहेछ, तर हामीले आमा मरियाबाट ठुलो पाठ सिक्न सक्ने रहेछौँ। ठुलो पाठ कसरी चाहिँ हामी यीशु मुक्तिदाताको वचन पुरा गर्नु, परमेश्वरको कसरी योग्य छोराछोरी बन्नु, यहाँनेरि सबै कुरा अडिएको छ। विश्वास गर्नेहरूको निम्ति चमत्कार हुनेछ। हिमालको क्षितिज पारे सूर्य अस्ताए पनि पवित्र स्थललाई कुनै समयले छेकेर राख्न सक्दैन भनी हामीलाई स्मरण गराउँदछन्। अनन्त रहन्छ यो सदा खरसाङको पाखामा। सूर्य अस्ताए पनि सन्त मेरिजको ग्रोटोमा अनुभव गरेका विश्वास र शान्ति समयहीन रहिरहन्छ। अनेकौँ प्रमाणहरू र चमत्कारी घटनाहरूको नभनिएका कथाहरू छन् जुन छोटो समयमा व्याख्या गर्न सकिँदैन। सन्त मेरिजको ग्रोटोको चमत्कारको प्रमाणको रूपमा उभिएको यस चलचित्रले केही प्रतिनिधि कथाहरू मात्र समेटिएका छन्। आज इतिहासले बोल्दै उनको अनुग्रहलाई प्रतिध्वनित गर्दछ। सेन्ट मेरिजको ग्रोटोमा अनगन्ती जीवनहरूमा उपचार र आरोग्य ल्याइरहेका छन्।